अक्सर नेपाली चलचित्रहरूको विक पोइन्ट भनेको नै स्टोरी टेलिङ हो। स्क्रिप्ट लेखनमा उत्कृष्ट मानिसहरूको कमी भएका कारण नेपाली चलचित्रहरूले स्टोरी टेलिङ कमजोर भएको आरोप सदैव खेपिरहन्छ। कतिपय व्यावसायिक रूपमा समेत सफल रहेका चलचित्रहरूको पटकथा कमजोर भएको समीक्षा हुने गर्दछ। हुन त चलचित्रको मेरुदण्ड भनेको नै पटकथा लेखन हो। यदि पटकथा उत्कृष्ट रहन्छ भने सिनेमा हलमा दर्शकलाई बाँध्न सक्छ। सायद नेपाली चलचित्रको व्यावसायिक रिजल्ट उत्कृष्ट नआउनुको पछाडि पनि पटकथा लेखनकै महत्वपूर्ण हात छ। सायद यही भएर हुन सक्छ कान्तिपुर फिल्म एकेडेमीले काठमाडौँमा पटकथा लेखन कार्यशालाको आयोजना गर्दैछ, जसका लागि बलिउडका ख्यातिप्राप्त स्क्रिप्ट राइटर अन्जुम राजावली काठमाडौँ आउँदैछन्। राजावलीले बलिउडमा व्यावसायिक तथा समीक्षागत रूपमा सफल रहेका चलचित्रहरू राजनीति, सत्याग्रह, चक्रव्यूह, आरक्षण, अपहरण, गुलाम जस्ता सफल चलचित्रहरूमा स्क्रिप्ट लेखनको काम गरेका छन्। डिसेम्बर 14 र 15 तारिकका दिन दुई दिने कार्यशाला नेपाल टुरिज्म बोर्डको सभा हलमा हुनेछ। एक भिडियो सामग्री मार्फत अन्जुम राजावलीले आफू नेपाल आउन लागेको जानकारी गराएका छन्। कान्तिपुर फिल्म एकेडेमीको निमन्त्रणामा नेपाल आउन लागेका स्क्रिप्ट राइटर राजावलीले दुई दिने नेपाल बसाईमा आफूले धेरै कुरा सिक्ने र केही कुरा सिकाउने बताएका छन्। Hello, this is Anjum Rajavali. I have been a screenwriter of the Hindi film industry for the last 25 years or so. I do believe that if any film industry and any cinema seeks to develop and grow, then it has to primarily concentrate on the screenwriting craft, on encouraging storytelling talent in that country. And what I am really delighted about is that the Kantipur Film Academy at Kathmandu is now organizing a workshop, screenwriting workshop, for which they have invited me to conduct it. So I would urge all directors, writer-directors, screenwriters, and anyone interested in screenwriting in those parts to actually come and participate in this. I promise you that we will make it a meaningful and enriching learning experience. Thank you.